ब्लग साइट त बनाउनु भयो, तर फर्स्ट ब्लग कसरी लेख्ने भनेर अन्यलमा हुनुहुन्छ भने यो भिडियोमा म तपाईहरुलाई 5 वटा यस्तो स्टेप सिकाउन गइरहेको छु जसको मद्दतबाट तपाई एज अ बिगिनर पनि राम्रो ब्लग आर्टिकल लेख्न सक्नुहुन्छ। हेलो एभ्रीवान, मेरो नाम हो सौगात बस्नेत र म डिजिटल मार्केटिङको टिप्स, ट्रिक्स एन्ड स्ट्र्याटेजी सम्बन्धी भिडियोजहरु बनाउँछु। यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ र मेरो फ्युचर भिडियोजहरु मिस गर्न चाहनुहुन्न भने तलको सब्स्क्राइब बटनमा क्लिक गरी बेल आइकनलाई पनि थिच्नु होला। अब कुरा गरौँ कि त्यो 5 वटा स्टेप के हो जसको मद्दतबाट तपाई एउटा बिगिनर हुनुहुन्छ भने तपाईले पनि राम्रो ब्लग आर्टिकल लेख्न सक्नुहुन्छ र ब्लग मात्र एउटा यस्तो सेक्सन हो जसको मद्दतबाट तपाईले आफ्नो साइटलाई एभ्री टाइम एक्टिभ राख्न पनि सक्नुहुन्छ। सो ढिला नगरी भिडियोलाई स्टार्ट गरौँ। The first step for writing a beautiful blog article is create an outline. Organize your content. तपाईले आफ्नो ब्लग आर्टिकल लेख्नु भन्दा अगाडि आफ्नो जति पनि कन्टेन्टहरु हुन्छ नि त्यसलाई चाहिँ पहिले अर्गनाइज गर्नु पर्यो। किनभने तपाईले ब्लग लेख्नु भएको बेलामा तपाईको माइन्डमा पहिला नै कति धेरै कुराहरु आइसकेको हुन्छ कि यो ब्लगमा म यसरी यसरी लेख्छु, यो पोइन्टहरु एड गर्छु भनेर, र तपाईले विदाउट प्लानिङ, विदाउट अर्गनाइजिङ तपाईले डाइरेक्टली ब्लग लेख्न स्टार्ट गर्नु भयो भने तपाईको ब्रेनले जति पनि कुरा तपाईले प्रिभियसली याद गर्नु भएको थियो त्यो बेलामा लेख्नु भएको बेलामा तपाईको माइन्ड कम्प्लिटली ब्ल्याङ्क हुन्छ र तपाईले राम्रोसँग लेख्न पनि सक्नुहुन्न। तर तपाईले आउटलाइन क्रिएट गर्नुभयो, आफ्नो कन्टेन्टलाई पहिला नै अर्गनाइज गर्नुभयो भने तपाईले ब्लग लेख्ने बेलामा के कुराहरु लेख्नुपर्छ भनेर चाहिँ तपाईलाई सबै कुरा चाहिँ राम्रोसँग याद पनि हुन्छ र त्यही कन्टेन्ट अर्गनाइज गर्नु भएको कारणले तपाईले चाहिँ त्यही आउटलाइनबाट चाहिँ पोइन्ट वाइज चाहिँ तपाईले आफ्नो ब्लगमा सबै कुरा चाहिँ लेख्न सक्नुहुन्छ। त्यसको लागि तपाईले चाहिँ माइन्ड म्यापिङ पनि गर्न सक्नुहुन्छ। त्यसको म तपाईलाई एउटा एक्जाम्पल पनि देखाउँछु। म चाहिँ एभ्री टाइम ब्लग लेख्ने बेलामा अथवा युट्युबमा भिडियोजहरु बनाउने बेलामा माइन्ड म्यापिङ गरिरहेको हुन्छु। आफ्नो आउटलाइन चाहिँ पहिले नै क्रिएट गरिरहेको हुन्छु सो दैट मैले भिडियो बनाउने बेलामा होस् अथवा ब्लग लेख्ने बेलामा होस् मैले के कुराहरु बोल्नु पर्छ र के कुराहरु लेख्नु पर्छ भनेर चाहिँ मलाई पहिला नै आइडिया हुन्छ र मैले काम गर्ने बेलामा चाहिँ राम्रोसँग चाहिँ विदाउट मिसिङ एनी पोइन्ट मैले राम्रोसँग लेख्न अथवा भिडियो बनाउन सक्छु। सो मैले माइन्ड म्यापिङ गर्नको लागि चाहिँ मैले यो mindmister.com भन्ने यो एउटा वेबसाइट चलाइरहेको हुन्छु। यो चाहिँ एउटा प्रिमियम भर्जन हो, तर हामीहरुले फ्री प्लानमा पनि 3टा सम्म माइन्ड म्यापिङ गर्न सक्छौं है। सो तपाईले पनि यही माइन्डमिस्टर नै सुरुवातमा युज गर्न सक्नुहुन्छ। सो हेर्न सक्नुहुन्छ मैले एउटा चाहिँ माइन्ड म्यापिङ गराएको छु, हाउ टु राइट ब्लग फर बिगिनर्स। यही भिडियो बनाउनको लागि चाहिँ मैले पहिला नै यसरी चाहिँ माइन्ड म्यापिङ गरेको छु र अब यो माइन्ड म्यापिङ अनुसार नै मैले चाहिँ भिडियो प्रिपेयर गराएको छु। सो हेर्न सक्नुहुन्छ फर्स्टमा मेरो हाउ टु राइट अ ब्लग भनेर मेरो आर्टिकलको यो भिडियोको टाइटल चाहिँ यहाँ छ। टाइटल पछि तपाईले हेर्न सक्नुहुन्छ कि मैले स्टेप 1, स्टेप 2, स्टेप 3, स्टेप 4, स्टेप 5 भनेर यसरी क्रिएट गरेको छु। स्टेप 1 मा म के कुराहरु बोल्छु, स्टेप 2 मा म के कुराहरु तपाईलाई शेयर गर्छु भनेर सबै मैले स्टेप 1, स्टेप 3 भनेर चाहिँ मैले यसरी नै ब्रेक डाउन गरेको छु। र तपाईहरुले पनि आफ्नो ब्लग लेख्ने बेलामा अथवा आफ्नो भिडियो बनाउने बेलामा चाहिँ यसरी नै माइन्ड म्यापिङ गर्नुभयो, आफ्नो आउटलाइन, आफ्नो कन्टेन्टलाई पहिला नै अर्गनाइज गर्नुभयो भने चाहिँ तपाईले भिडियो बनाउने बेलामा अथवा ब्लग लेख्ने बेलामा के कुराहरु मैले गर्नुपर्ने हुन्छ भनेर तपाईले चाहिँ ठ्याक्क गर्न सक्नुहुन्छ र कुनै पनि कुराहरु तपाईले मिस पनि गर्नु हुँदैन। ब्रेक योर कन्टेन्ट इन्टु मल्टिपल पिसेस। तपाईले आफ्नो कन्टेन्ट अर्गनाइज गर्ने बेलामा त्यो कन्टेन्टलाई नै चाहिँ ब्रेक गर्नु इन्टु मल्टिपल पिसेस। सो कुनै पनि ब्लग लेख्ने बेलामा त्यसमा चाहिँ 4 वटा कुरा हुन्छ। के हुन्छ भन्दाखेरि फर्स्टमा हामीहरु लेख्छौं इन्ट्रोडक्सन, त्यसपछि बडी लेख्छौं, त्यसपछि कन्क्लुजन लेख्छौं र त्यसपछि एउटा कल टु एक्सन दिन्छौं। कुनै पनि ब्लग लेख्ने बेलामा म आफूले पनि त्यही नै गरिरहेको हुन्छु। अब तपाईले जुन त्यो आउटलाइन क्रिएट गर्दै हुनुहुन्छ नि त्यो आउटलाइन चाहिँ तपाई इन्ट्रो भनेर चाहिँ एउटा ब्रेक डाउन गर्नुस्। इन्ट्रोमा के गर्ने भनेर चाहिँ त्यसको पोइन्ट्सहरु लेख्नुस्। बडीलाई भनेर ब्रेक डाउन गर्नुस्। बडीमा के लेख्ने भनेर पनि तपाईले चाहिँ प्रिपेयर गर्नुस्। यो सबै गर्नुको मेन उद्देश्य भनेको चाहिँ तपाईले आफ्नो ब्लग लेख्ने बेलामा यो 4 वटा कुरामा डिभाइड गर्नुपर्ने हुन्छ र यो 4 वटा कुरामा तपाईले के कुराहरु लेख्नुहुन्छ भनेर पहिला नै आफ्नो कन्टेन्टलाई चाहिँ अर्गनाइज गर्नु होला। प्रिपेयर 2 or 3 टाइटल्स फर योर ब्लग पोस्ट। तपाईको ब्लग तपाईको रिडरले पढ्ने कि नपढ्ने भनेर चाहिँ तपाईको टाइटलमा डिपेन्ड हुन्छ। सो टाइटल चुज गर्ने बेलामा चाहिँ 2-3 वटा टाइटल पहिले प्रिपेयर गर्नु। त्यो 2-3 वटा टाइटल प्रिपेयर गरिसकेपछि चाहिँ हल्का रिसर्च गर्नुस् र कुन चाहिँ टाइटलले राम्रो परफर्म गर्छ त्यही टाइटल चाहिँ तपाईले चाहिँ आफ्नो ब्लग पोस्टलाई हाल्नु होला। प्रिपेयर इमेजेस, भिडियोज, स्ट्याट्स टु गिभ मोर मिनिङ टु योर ब्लग। अब ब्लग लेख्ने बेलामा चाहिँ तपाईहरुले चाहिँ टेक्स्ट मात्र नलेख्नुस्, किनभने टेक्स्ट मात्र धेरै भयो भने चाहिँ मान्छेहरुलाई पढ्न चाहिँ अलिकति बोरिङ लाग्छ। त्यो बेलामा तपाईहरुले आफ्नो ब्लगमा चाहिँ इमेजेस, भिडियोज र स्ट्याट्सहरु, कुनै एउटा इन्ट्रेस्टिङ फ्याक्टहरु अथवा चाहिँ रियल स्ट्याट्सहरु तपाईले दिन सक्नुहुन्छ जसको मद्दतबाट तपाईको ब्लग पढ्न पनि मान्छेहरुलाई चाहिँ इन्ट्रेस्टिङ लाग्छ। सो हामीहरुले कतिपय टाइम के गरिरहेको हुन्छ भने चाहिँ ब्लग लेखिरहेको बेलामा अब त्यसमा इमेज हाल्नु पर्यो भने चाहिँ इमेज खोज्न स्टार्ट गर्छौं, भिडियोज हाल्नु पर्यो भने भिडियोज खोज्न स्टार्ट गर्छौं। तपाईहरुले यो स्टेप 1 मै क्रिएट एन्ड आउटलाइनको यो स्टेपमा नै तपाईहरुले चाहिँ आफ्नो ब्लग
ब्लगमा के कुरा लेख्ने भनेर पहिले तपाईहरुले आफ्नो कन्टेन्टलाई अर्गनाइज गर्नुहुन्छ। त्यसपछि त्यो ब्लगमा कुन इमेज हाल्ने, भिडियोजहरु हाल्ने भनेर चाहिँ पहिले त्यो सबै कुरा पनि प्रिपेयर गर्नु होला। ब्लग लेख्ने बेलामा तपाईको सबै कुरा पहिला नै रेडी भएर बस्छ। यो स्टेप 1 लाई तपाईले राम्रोसँग फलो गर्नु भयो भने र ब्लग लेख्ने बेलामा हामीहरु कतिपय टाइम चाहिँ के लेख्ने भनेर दिमागमै आउँदैन। त्यसपछि हामीहरु चाहिँ त्यो पार्टमा स्टक भइसकेपछि चाहिँ हामीहरुले ब्लग नै लेख्दैनौं। तर तपाईले यो फर्स्ट स्टेपलाई राम्रोसँग कम्प्लिट गर्नु भयो भने तपाईले 50% आफ्नो ब्लग राइटिङको काम पहिला नै गरिसक्नुहुन्छ यो आउटलाइनकै पार्टमा, यो स्टेप 1 मा, र 50% भनेको चाहिँ तपाईले ब्लग लेख्ने बेलामा गर्नुहुन्छ। सो स्टेप 2 मा आउँछ राइट अ क्याची इन्ट्रो, इन्ट्रोडक्सनको पार्ट आउँछ। तपाईहरुले इन्ट्रोडक्सन लेख्ने बेलामा यु हैव टु पिनपोइन्ट योर ऑडियन्स प्रब्लम बाइ आस्किङ क्वेशन्स। तपाईले एउटा कुरा चाहिँ के याद गर्नुस् भने तपाईले ब्लग आर्टिकल लेख्दै हुनुहुन्छ भने तपाईको निशमा तपाईको ऑडियन्सले जुन प्रब्लम फेस गरिरहेको छ नि तपाईले त्यो प्रब्लमलाई सल्भ गर्दै हुनुहुन्छ। त्यो प्रब्लम सल्भ गर्नको लागि भनेर नै रिडरहरु तपाईको ब्लगमा आइरहेको हुन्छ। सो तपाईले आफ्नो ब्लगको फर्स्ट सेक्सन इन्ट्रोडक्सन लेख्ने बेलामा चाहिँ तपाईको ऑडियन्सको जुन प्रब्लमहरु छ नि त्यसलाई चाहिँ पिन पोइन्ट गर्नुस्। फर्स्टमा त्यो लेख्नुस् इन्ट्रोडक्सनमा बाइ आस्किङ क्वेशन्स। फर एक्जाम्पल म एउटा डिजिटल मार्केटिङ निशमा छु, ट्रेनिङ निशमा छु र मेरो ऑडियन्सहरु जो उहाँहरुलाई चाहिँ डिजिटल मार्केटिङ एकदम सिक्न मन लागिरहेको छ। सो मैले चाहिँ के गर्न सक्छु भने चाहिँ अब उनीहरुको प्रब्लमलाई चाहिँ पिन पोइन्ट गरेर चाहिँ क्वेशन्सहरु सोध्छु आफ्नो इन्ट्रोमा। डु यु वान्ट टु लर्न डिजिटल मार्केटिङ फ्रम स्क्रैच? डु यु वान्ट टु नो द 5 स्टेप्स दैट यु नीड टु टेक टु स्टार्ट योर डिजिटल मार्केटिङ करियर? आर यु नट फाइन्डिङ अ राइट मेन्टर अर गाइडेन्स? यसरी चाहिँ मैले आफ्नो ब्लगको चाहिँ स्टार्टिङ गर्छु। किनभने जुन क्वेशनहरु चाहिँ मैले स्टार्टिङमै सोधेको छु नि त्यो क्वेशन्सहरु चाहिँ मेरो ऑडियन्सले फेस गरिरहेको प्रब्लमहरु हो। त्यसलाई नै मैले फर्स्टमा हालिसकेपछि चाहिँ त्यो क्वेशन्सले चाहिँ मेरो ऑडियन्सको प्रब्लमलाई चाहिँ मैले रिलेट गर्न सक्छु। सो इन्ट्रोडक्सन लेख्ने बेलामा आफ्नो ऑडियन्सको पेन पोइन्टहरु, आफ्नो ऑडियन्सको प्रब्लमहरुलाई चाहिँ क्वेशन सोधेर चाहिँ पिन पोइन्ट गर्नु होला। ग्र्याब योर रिडर्स अटेन्सन। इन्ट्रो भनेको चाहिँ एउटा यस्तो पार्ट हो जहाँ तपाईले आफ्नो रिडर्सको अटेन्सनलाई चाहिँ ग्र्याब गर्न सक्नुपर्ने हुन्छ। किनभने तपाईले इन्ट्रोडक्सनमा आफ्नो रिडर्सको अटेन्सन ग्र्याब गर्नुभयो भने मात्र त्यो रिडरले इन्टायर ब्लग आर्टिकल पनि पढ्नेछ। तपाईको इन्ट्रो नै बोरिङ भयो, तपाईको इन्ट्रोमा उनीहरुले जे प्रब्लमलाई सल्भ गर्न आएको छ, जे सोलुसनको लागि आएको छ त्यो कुरा नै पाएन भने तपाईको आर्टिकल कसैले पनि पढ्नेवाला छैन। सो तपाईको आर्टिकल, तपाईको इन्ट्रोलाई चाहिँ सक्दो यस्तो क्याची बनाउनुस् जसले तपाईको रिडर्सको अटेन्सन चाहिँ इजिली ग्र्याब गर्न सकोस्। ती अटेन्सन ग्र्याब गर्नको लागि नै तपाईले आफ्नो ऑडियन्सको प्रब्लम्सहरुलाई चाहिँ फर्स्टमा पिन पोइन्ट गर्नु पर्यो बाइ आस्किङ क्वेशन्स। त्यसपछि एक्सप्लेन द टपिक एन्ड टेल देम व्हाई डज इट म्याटर्स। तपाई जुन टपिकमा आफ्नो ब्लग आर्टिकल लेख्दै हुनुहुन्छ नि त्यो टपिकको बारेमा कति जनालाई चाहिँ राम्रो नलेज पनि नहुन सक्छ। उनीहरु चाहिँ रिसर्च गर्दा तपाईको ब्लग आर्टिकलमा चाहिँ ल्यान्ड भएको पनि हुन सक्छ। सो त्यो बेलामा तपाईले आफ्नो टपिकलाई पनि अलिकति चाहिँ एक्सप्लेन गर्दिनुस् र टेल देम व्हाई डज इट म्याटर। तपाईले जुन सोलुसन दिन खोज्नु भइरहेको छ, तपाईले जुन ब्लग आर्टिकल लेख्दै हुनुहुन्छ त्यो ब्लग आर्टिकल चाहिँ तपाईको रिडरले किन पढ्ने, त्यो ब्लग आर्टिकल पढ्यो भने चाहिँ तपाईको रिडरलाई चाहिँ के फाइदा हुन्छ र उनीहरुलाई पनि थाहा हुनुपर्छ कि व्हाई डज द ब्लग आर्टिकल म्याटर्स टु देम। उनीहरुलाई अलिकति भन्नुस् कि यो आर्टिकल पढ्यो भने उनीहरुले के फाइदा पाउन सक्छ। यो आर्टिकल पढ्यो भने उनीहरु जुन प्रब्लमको सोलुसन खोज्न आएको छ त्यो सोलुसन पाउँछ कि पाउँदैन भनेर त्यो इन्ट्रोमा नै अलिकति चाहिँ हाल्दिनु होला। सो सम इन्ट्रेस्टिङ फ्याक्ट्स अर स्ट्याट्स अबाउट द टपिक। हरेक आर्टिकलमा चाहिँ हामीहरूले कुनै पनि फ्याक्ट र स्ट्याट्स राख्न सकिन्छ भन्ने चाहिँ हुँदैन। तर कुनै कुनै टपिक यस्तो हुन्छ जहाँ तपाईले चाहिँ इन्ट्रेस्टिङ फ्याक्ट्स र स्ट्याट्सहरु पनि राख्न सक्नुहुन्छ। फर एक्जाम्पल मैले यदि ट्रेडिसनल मार्केटिङ भर्सेस डिजिटल मार्केटिङको एउटा कुनै आर्टिकल लेखिरहेको छु भने मैले स्ट्याट्स देखाउन सक्छु कि अहिलेको समयमा जति पनि पपुलेसन हाम्रो कन्ट्रीमा छ त्यो पपुलेसनमा चाहिँ कतिजना मान्छेहरु, कतिजना पपुलेसन डिजिटल च्यानल्समा छ र कतिजना पपुलेसन चाहिँ ट्रेडिसनल च्यानल्समा छ भनेर चाहिँ मैले त्यसको एउटा स्ट्याट्स देखाउन सक्छु। सो तपाईको आर्टिकल जुन छ त्यसमा यदि कुनै पनि स्ट्याट्स र फ्याक्ट्स देखाउन मिल्छ भने त्यो पनि तपाईले आफ्नो इन्ट्रोमा देखाउनु होला। यदि मिल्दैन भने चाहिँ लेट इट बी। थर्ड स्टेप आउँछ सल्भ योर ऑडियन्स प्रब्लम। गिभ द मेन मेसेज इन दिस स्टेप। तपाईलाई म फेरि रिमाइन्ड गर्छु कि तपाईले ब्लग आर्टिकल किन लेख्दै हुनुहुन्छ भने तपाईले आफ्नो ऑडियन्सको प्रब्लमलाई सल्भ गर्न खोज्दै हुनुहुन्छ। सो इन्ट्रोको पार्टमा तपाईले चाहिँ अलिकति आफ्नो ऑडियन्सको प्रब्लमलाई चाहिँ पिन पोइन्ट गर्नुभयो बाइ आस्किङ क्वेशन्स। सेकेन्ड यो बडीको पार्ट जसमा चाहिँ हामीहरूले हाम्रो ऑडियन्सको प्रब्लमलाई चाहिँ एक्चुअलमा सल्भ गर्छौं। तपाईको ऑडियन्स, तपाईको रिडर जसको सोलुसन खोज्न आएको छ त्यसलाई चाहिँ हामीहरूले यो स्टेपमा चाहिँ सल्भ पनि गर्छौं। सो यो बडीको सेक्सनमा तपाईहरुले चाहिँ जुन मेसेज तपाईले दिन खोज्नु भएको छ नि, तपाईले जुन प्रब्लमको सोलुसन दिन खोज्नु भएको छ त्यो सोलुसनलाई चाहिँ राम्रोसँग चाहिँ तपाईले चाहिँ यो पार्टमा चाहिँ दिनु होला।
सल्भ द प्रब्लम विथ हाउ टु टप 10 9 स्टेप्स डिफरेन्स बिट्विन एटसेट्रा। तपाईँले अडियन्सको प्रब्लम सल्भ गर्नको लागि चाहिँ तपाईँले चाहिँ यो फ्रेमवर्क पनि तपाईँले युज गर्न सक्नुहुन्छ कि हाउ टु सल्भ दिस प्रब्लम, टप 10 फर सल्भिङ दिस प्रब्लम, 9 स्टेप्स फर सल्भिङ दिस प्रब्लम भनेर चाहिँ तपाईँले यसरी आफ्नो बडीको सेक्सनमा चाहिँ तपाईँले चाहिँ जुन पार्टमा तपाईँले आफ्नो मेन मेसेज दिन खोज्नु भइरहेको छ त्यहाँ तपाईँले चाहिँ हाउ टु टप 10 9 स्टेप्स भनेर चाहिँ यसरी चाहिँ तपाईँले आफ्नो मेसेजलाई चाहिँ कन्भे गर्न सक्नुहुन्छ। गिभ सम टिप्स द्याट यु आर प्र्याक्टिसिङ योरसेल्फ। तपाईँको अडियन्सले जुन प्रब्लम फेस गरिरहेको छ सायद तपाईँले त्यो कुरालाई अलरेडी प्र्याक्टिस गरेर चाहिँ सोल्युसन पनि पाइसक्नु भएको छ र त्यही अडियन्सको प्रब्लमलाई पनि तपाईँले चाहिँ सोल्युसन दिन खोजिराख्नु भएको छ। सो अलिकति टिप्स यस्तो पनि दिनुहोस् जुन तपाईँले आफैले पनि प्र्याक्टिस गर्दै हुनुहुन्छ। तपाईँको जुन ब्लगको आर्टिकल छ नि त्यो आर्टिकलमा तपाईँले जुन सोल्युसन दिइराख्नु भएको छ त्यो तपाईँ आफैले पनि प्र्याक्टिस त गर्दै हुनुहुन्छ होला। सो त्यो प्र्याक्टिस गर्दै हुनुहुन्छ भने हल्का तपाईँले टिप्सहरू पनि दिनुहोस् कि मैले यसरी प्र्याक्टिस गरेको थिएँ र यसरी यसरी चाहिँ मैले रिजल्टहरू पनि पाएँ। सो तपाईँले पनि यसरी यसरी यो टिप्सहरू फलो गर्नु होला र यसरी यसरी प्र्याक्टिस गर्नु होला भनेर चाहिँ तपाईँले त्यो कुरा पनि एड गर्न सक्नुहुन्छ। मोर ओभर तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यो स्टेप 3 मा यो बडीको सेक्सनमा चाहिँ तपाईँले आफ्नो अडियन्सको जुन प्रब्लम सल्भ गर्न खोज्दै हुनुहुन्छ त्यो तपाईँले मेन मेसेज चाहिँ तपाईँले चाहिँ यो सेक्सनमा दिनु पर्यो। स्टेप 4 मा समराइज यर मेन मेसेज। तपाईँले यो पार्टमा चाहिँ के गर्नुहुन्छ भने जुन मेन मेसेज तपाईँले दिनु भइसकेको छ नि बडीको सेक्सनमा, अब तपाईँले यो कन्क्लुजनको पार्टमा यो पार्टमा चाहिँ तपाईँले त्यो मेन मेसेजलाई चाहिँ अलिकति समराइज गरिदिनुहुन्छ। तपाईँको अडियन्सले फर्स्टमा इन्ट्रोडक्सन पढ्ने भयो, त्यसपछि तपाईँको मेन मेसेज बडीमा गएर पढ्ने भयो, त्यसपछि यो कन्क्लुजनको पार्टमा चाहिँ तपाईँको त्यो जुन मेन मेसेज छ नि त्यसलाई चाहिँ अलिकति समराइज गरेर चाहिँ सो द की पोइन्ट्स अफ द मेन मेसेज, त्यो मेन मेसेजमा जुन तपाईँले सोल्युसन दिनुभएको छ त्यसको की पोइन्ट्सहरू तपाईँले चाहिँ निकाल्नु होला र त्यसलाई चाहिँ तपाईँले समराइज गरिदिनु होला। रिमाइन्ड यर अडियन्स व्हाट विल ह्यापन इफ दे टेक दिस स्टेप्स एन्ड इम्प्लिमेन्ट इट। तपाईँले आफ्नो अडियन्सलाई रिमाइन्ड गराउनुहोस् कि जुन मेसेज तपाईँले दिनुभएको छ त्यो मेसेज त्यो स्टेप्सलाई तपाईँको अडियन्सले फलो गर्यो भने, इम्प्लिमेन्ट गर्यो भने चाहिँ के फाइदा पाउन सक्छ भनेर आफ्नो यो कन्क्लुजनको पार्टमा। सो कन्क्लुजनमा चाहिँ तपाईँले आफ्नो मेन मेसेजलाई चाहिँ समराइज गरिदिनु होला। स्टेप 5 मा आउँछ गिभ अ कल टु एक्सन, CTA। कल टु एक्सन भनेको तपाईँको ब्लगको लास्ट सेक्सन हो, लास्ट पार्ट हो। कल टु एक्सनमा चाहिँ हामीले चाहिँ के गर्छौँ भने तपाईँको रिडरले तपाईँको ब्लग त पढ्यो, इन्ट्रो पढ्यो, बडी पढ्यो, त्यसपछि कन्क्लुजन पढ्यो, त्यसपछि पढेर छोड्नु भन्दा पनि त्यो आर्टिकल पढिसकेपछि उनीहरूलाई चाहिँ एउटा स्पेसिफिक एक्सन लिन चाहिँ इन्करेज हामीले गर्नुपर्ने हुन्छ। इन्करेज यर अडियन्स टु टेक अ स्पेसिफिक एक्सन। त्यो आर्टिकल पढिसकेपछि तपाईँको अडियन्सले चाहिँ के काम गर्ने त, के स्पेसिफिक एक्सन लिने त भनेर चाहिँ तपाईँले डिसाइड गर्नुपर्ने हुन्छ। त्यो एक्सन भनेको चाहिँ फर इक्जाम्पल रिडिङ अनदर ब्लग। तपाईँले आफ्नो ब्लग आर्टिकल त लेख्नुभयो, त्यसमा तपाईँले एउटा सोल्युसन त दिनुभयो, त्यसपछि एट द एन्ड कल टु एक्सनमा तपाईँले के पनि भन्न सक्नुहुन्छ भने यही ब्लग रिलेटेड तपाईँले अर्को पनि आर्टिकल पढ्न चाहनुहुन्छ भने हियर इज द लिङ्क, तपाईँले चाहिँ यो लिङ्कबाट अर्को पनि आर्टिकल जुन यही ब्लगसँग रिलेटेड छ त्यो पनि पढ्न सक्नुहुन्छ। त्यो कल टु एक्सन दिन सक्नुहुन्छ। तपाईँले चाहिँ ब्लग राम्रो लाग्यो भने चाहिँ तलपट्टि कमेन्ट गर्नु भनेर पनि भन्न सक्नुहुन्छ। आस्किङ क्वेसन्स, तपाईँलाई कुनै पनि क्वेसन्सहरू छ भने चाहिँ कमेन्टमा तपाईँले आफ्नो क्वेसन्सहरू पनि सोध्न सक्नुहुन्छ। सो त्यो कल टु एक्सन पनि दिन सक्नुहुन्छ। टेक योर अडियन्स टु अ सेल्स पेज। तपाईँको ब्लग पढिसकेपछि उनीहरूलाई थाहा भयो कि तपाईँ त्यो फिल्डमा एक्सपर्ट हुनुहुन्छ भनेर, तपाईँले दिनुभएको सोल्युसनले काम गर्छ भनेर। तपाईँको त्यही अडियन्स अर रिडर जसले तपाईँको ब्लग आर्टिकललाई राम्रोसँग पढेको छ उनीहरूलाई लास्टमा गएर चाहिँ कुनै एउटा सेल्स पेजमा पनि तपाईँले चाहिँ रिडाइरेक्ट गराउन सक्नुहुन्छ। यो ब्लग आर्टिकल तपाईँले पढ्नुभयो, यसको सोल्युसन पनि तपाईँले पाउनुभयो, अझै यसलाई तपाईँले अझै इजी वेमा गर्न चाहनुहुन्छ भने चाहिँ आई हेभ अ प्रोडक्ट फर यु, तपाईँले यो प्रोडक्ट चाहिँ पर्चेस गर्न सक्नुहुन्छ भनेर चाहिँ त्यो कल टु एक्सन पनि हाल्न सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँले आफ्नो प्रोडक्ट अथवा सर्भिसलाई पनि सेल गर्न सक्नुहुन्छ। अर अ फ्री कन्सल्टेसन, तपाईँले त्यो ब्लग आर्टिकल पढिसकेपछि यदि तपाईँलाई यो फिल्डमा कुनै एउटा फ्री कन्सल्टेसन चाहिएको छ भने चाहिँ यसको लागि तपाईँले यो साइटमा गएर चाहिँ बुक गराउनुहोस् भनेर त्यो कल टु एक्सन पनि दिन सक्नुहुन्छ। एउटा कुरा चाहिँ के याद गर्नुहोस् भने ब्लग आर्टिकल पढेर चाहिँ तपाईँको अडियन्सलाई यत्तिकै चाहिँ नछोड्नुहोस्। ब्लग आर्टिकल पढिसकेपछि चाहिँ उनीहरूलाई तपाईँको इमेल लिस्टमा सब्सक्राइब गराउने हो कि उनीहरूलाई केही न केही एउटा कल टु एक्सन चाहिँ हालिदिनुहोस्, सो द्याट तपाईँको अडियन्सले तपाईँको अनुसार चाहिँ एउटा स्पेसिफिक एक्सन पनि लियोस् जसको मद्दतबाट चाहिँ तपाईँको ब्रान्डलाई नै फाइदा हुन्छ। अब तपाईँले आफ्नो ब्लग आर्टिकल लेख्ने बेलामा चाहिँ 4वटा कुरा आउँछ। मैले तपाईँहरूलाई अघि पनि धेरैचोटि भनिसकेको छु, इन्ट्रोडक्सन, बडी, कन्क्लुजन र कल टु एक्सन। सो स्टेप 1 मा हामीहरूले चाहिँ एउटा आउटलाइन क्रिएट गर्छौँ कि यही
इन्ट्रोडक्सन, बडी, कन्क्लुजन, कल टु एक्सनमा के कुराहरू लेख्ने भनेर चाहिँ आफ्नो कन्टेन्टलाई अर्गनाइज गर्छौँ र आउटलाइन चाहिँ हामी अहिले पहिला नै लेखिसक्छौँ। अब तपाईँले आफ्नो ब्लग चाहिँ एक्चुअलमा स्टार्ट गर्नुपर्ने हुन्छ र तपाईँको ब्लगको सेक्सनहरू चाहिँ यसरी तपाईँले डिभाइड गर्नु होला। स्टेप 2 देखि स्टेप 5 सम्म मैले तपाईँलाई यो सबै 4वटै सेक्सनको बारेमा पनि मजाले एक्सप्लेन पनि गरिदिएको छु। सो त्यो कुरा तपाईँले राम्रोसँग हेरेर चाहिँ आफ्नो ब्लग लेख्न स्टार्ट गर्नु होला। इट्स टाइम टु टेक एक्सन नाउ। तपाईँले यो भिडियो हेरेर यतिकै छोड्नु भयो भने चाहिँ तपाईँले इन्फर्मेसन चाहिँ सायद राम्रो नै पाउनुहुन्छ, तर तपाईँले राम्रोसँग चाहिँ सिक्न सक्नु हुँदैन। सो भिडियो हेर्ने बित्तिकै फर्स्टमा आउटलाइन क्रिएट गर्नुहोस्, किनभने आउटलाइन क्रिएट गर्नु भयो भने मात्र तपाईँको 50% वर्क पहिला नै हुन्छ र त्यो भयो भने तपाईँले आफ्नो ब्लग आर्टिकललाई चाहिँ फ्ललेसली लेख्न सक्नुहुन्छ। आई होप तपाईँहरूले चाहिँ यो भिडियोबाट राम्रो इन्साइट पाउनु भयो होला। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो भिडियो रिलेटेड तपाईँलाई कुनै पनि क्वेरी छ भने चाहिँ कमेन्ट बक्समा पनि लेखिदिनु होला। म तपाईँको हरेक कमेन्टलाई हेरेर चाहिँ एन्सर पनि दिनेछु। सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। सी यू अन द नेक्स्ट भिडियो।